दार्जिलिङमा चियाबारीको श्रमिकहरूको अवस्था बुझ्न सोझो रूपमा डिटिडिपिएलयुले अभियान थालेको छ। यसै क्रममा आज डिटिडिपिएलयु कार्यकारी अध्यक्ष जेबी तामाङद्वारा गाउँघरको भ्रमणको क्रममा पुसुङबेङ चियाबारीको लामे सुके समष्टि पुगेर मानिसहरूसित प्रत्यक्ष कुराकानी गरेका छन्। उनले यस क्षेत्रको दुखेसो बुझ्ने प्रयास गरे भने कतिपय घरहरू पानी झरीको कारणले गर्दा चुहुने भइसकेको थाहा पाए। यस्ता घरहरूलाई उनले तिरपाल पनि वितरण गरेका थिए। विभिन्न चियाबारी साथसाथै गाउँहरू हामी यसरी भिजिट गर्दैछौँ। किन भन्दाखेरि आज 21 औं शताब्दीमा पनि हाम्रो बगानहरूमा धेर जस्तो हाम्रो श्रमिकहरूको घरहरू भनेको जस्तो छैन। आजको दिनमा पनि पाल लगाएर बस्नुपर्ने, चित्राकै घरमा बस्नुपर्ने यो अवस्थाहरू छ। र यो सबै रिपोर्टहरू हामीले हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यू अनि महासचिव जिटिए चेयरमेन अनि थापाज्यूसँग हामीले रिपोर्टहरू राखिसकेपछि उहाँहरूको निर्देश भयो कि हामीलाई बगान बगान गएर घुमेर कहाँ के कसो छ, कतातिर पहिरोहरू गएको छ, कस्तो घर चुहुनेछ, यो जम्मै निरीक्षण गर्नु। निरीक्षण गरिसकेपछि त्यो घरहरूमा पाल दिँदा हुन्छ कि के गर्दा हुन्छ, त्यो सबै कुरोहरू गरेर तपाईँहरूले चाहिँ गरिदिनु भनेर जुन चाहिँ हामीलाई निर्देश दिनुभएको थियो, त्यही आधारमा आज हामी यसरी कमान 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 सबै कमानहरूतिर आज हामी यसरी घुम्दैछौँ। र यो घुम्नुमा हामी आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट हाम्रो महेन्द्र भाइ, सेन्ट्रल कमिटी स्टेट युनियनको मेम्बर भण्डारीज्यू, यसरी सुभाष भाइ अनि विभिन्न यो गाउँको बुथ लेभल कमिटीको सबैजना आज घुमेर निरीक्षण गरेर जसलाई जरुरत छ, जसको घरहरू पहिरो गएको छ तीलाई उहाँहरूलाई आज हामीले यसरी जुन चाहिँ पार्टी अध्यक्ष विनय तामाङज्यू, महासचिव हाम्रो चेयरमेन अनि थापाज्यूले जुन चाहिँ पालहरू पठाइदिनु भएको थियो त्यो पालहरू आज हामीले यसरी वितरण गर्दैछौँ। र यो 21 औं शताब्दीको समयमा पनि आज यस्तो बगानहरूमा हाम्रो घरहरू छ। किन भन्दाखेरि हाम्रो बगानमा हाजिरा कम्ती छ, हाजिरा कम्ती भएको कारणले गर्दामा हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी दाजु घरहरू बनाउन सक्दैन। पहिला बगानले बनाउँथ्यो, 18-22 को घरहरू बनिन्थ्यो, तर आज बगानले आज एउटा पनि घर बनाएको छैन। अनि विभिन्न आज बोटहरूबाट गीताञ्जली भयो, विभिन्न प्रकारको स्किमहरू छ, जस्तै सेन्ट्रल गभर्मेन्टको स्किम छ, पश्चिम बङ्गाल सरकारको स्किमहरू छ, 15 वटा बोट, यो सबै जग्गाहरूबाट पनि आज हामीलाई बगानमा घरहरू बनाउनेहरूको लागि दिँदैछ। तर आज बगानले आफ्नो प्रकारले पनि गाउँमा यसरी बगानमा घर बनाउँदैन, फेरि हामीलाई एनओसी पनि नदिएर आज यो सरकारबाट आउने घरहरू पनि वञ्चित भइरहेको छ। यो चाहिँ किन भन्दाखेरि चाहिँ हामीसँग आफ्नो जमिन आज हामीले रुँगेर बसेको जस्तो मात्रै छौँ हामी। जुन चाहिँ मेरो अब यो बारी मेरो भन्छु, यो अलैँची बारी, यो अम्लिसो बारी, यो बाँसघारी, जति पनि मैले रुँगेर बसेको मेरो जिजु बाजे गाडेको जमिनहरू छ, आज त्यो जमिनहरू पनि मेरो भनेर ढुक्कसँगले भन्नु सकेको छैन। किन भन्दाखेरि आज मेरो जमिन मेरो नाममा छैन, मैले आजसम्म पट्टा पाएको छुइनँ, न मेरो घरको पट्टा छ, न मेरो जमिनको पर्जा पट्टा छ। त्यो कारणले गर्दामा आज पार्टी लागि परेको छ, पार्टीले आज कलकत्तासँग बारम्बार जोगाजोग गरेर धेरैवटा मिटिङहरू भइसक्यो, पर्जा पट्टाको इस्युलाई लिएर आज निकै कुरा उठिरहेको छ। र हामीले हेर्नुहोस्, जातिको लागि पनि एक भयौँ, माटोको लागि पनि एक भयौँ, 86 सालदेखि एक भएर आजसम्म पनि हामीले लड्दै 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 आयौँ। विभिन्न पार्टीहरू जन्मियो, थाल किसिमको पार्टीहरू आयो, सबै पार्टीलाई सघाउने सघायौँ हामी कमानको मान्छेले, तर आजसम्म पनि हामी 176 रुपियाँ बाहेक आज हामीले के पाउँछौँ? आज मेरो घर मेरो नाममा छैन भनेदेखि विभिन्न पार्टीलाई सघाएको के काम भयो? जुनै पनि आन्दोलन होस्, जुनै पनि स्ट्राइक होस्, जे पनि होस्, हामीले सघाएर आएको छौँ। तर आज कमानको निम्ति चाहिँ कुनै पार्टीले पनि आजसम्म केही पनि गरिदिएन। तर जब 2017 नयाँ सोच नयाँ विचार लिएर आज विनय तामाङज्यू र अनित थापाज्यू जब निस्केर आइसकेपछि आज बगानको मान्छेले पनि केही राहत पाउँदैछ। गरेकोलाई हामी गरेकै भन्नुपर्छ। हामीले पनि विपक्ष पार्टीहरू गरेर हेऱ्यौँ, उहाँहरूलाई पनि गाली गऱ्यौँ, इलेक्सनमा पनि हामी उहाँहरूदेखि विपक्ष भएर लडेर पनि हेऱ्यौँ, तर हामीले गल्ती गऱ्यौँ, आफ्नै खुट्टामा चाहिँ आज बन्चर हान्ने काम गरेछौँ हामीले। किन भन्दाखेरि उहाँहरूले पर्जा पट्टाको इस्यु, मिनिमम वेजको इस्युहरू, विभिन्न चियाबारीको इस्युहरूलाई लिएर अगाडि बढ्नुभएको थियो, र त्यो टाइममा र त्यस्तो टाइममा हामीले उहाँहरूलाई नसघाएर हामीले बिजेपीलाई सघाउने हुँदाखेरि चाहिँ आज हाम्रो हालत यो भएर गयो। किन भन्दाखेरि तपाईँलाई थाहा छ, 400 रुपियाँ 350-400 रुपियाँमा ग्यास पाउँथ्यो, आज तपाईँले हेर्नुहोस् 800-900 रुपियाँ घरमा आइपुग्दा 1000 रुपियाँ पुग्छ, आज 30 रुपियाँ 35 रुपियाँ लिटर
पेट्रोल हुन्छ डिजल हुन्छ भनेर बिजेपीले इलेक्सनको टाइममा भनेको थियो बिजेपी पार्टीले, आज आएर हेर्नुहोस् तपाईँहरूले आज 80 रुपियाँ पुग्यो, आज महँगाई बढेर कहाँ पुगिसक्यो आज यो बिजेपी सरकारको टाइममा। त्यो कारणले गर्दामा आज जुन प्रकारले आज देशको हालात छ यो कसले गर्दामा भन्दा यही बिजेपी सरकारले गर्दामा भयो। र त्यो कारणले गर्दामा हामी जहिले पनि तपाईँलाई भन्छौँ कि कमानमा हामी शोषित छौँ, पीडित छौँ, किन भन्दा हामीले 176 रुपियाँ हाजिरा हामीलाई खानु राम्रोसँगले पुग्दैन। तपाईँले पनि एकपल्ट हामी जस्तै भएर सोचेर हेर्नुहोस् त, 176 रुपियाँले बिहामा पनि जानु पऱ्यो, मरममा पनि जानु पऱ्यो, नानीको बर्थडे हुन्छ, न्वारन हुन्छ, दुनियाँभरको नानी पढाउनु पऱ्यो, खाता किताब किन्नु पऱ्यो, सबै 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 कुराहरू आज गरेर आज हेर्नुहोस् त, आज 50,000 तलब खानेहरू हेर्नुहोस्, 20,000 देखि मुनि तलब खाने त कोही पनि छैन आज गभर्मेन्ट सर्भिस गर्नेहरू। आज उहाँहरूलाई हेर्नुहोस् र हामीलाई हेर्नुहोस्, उहाँहरूले पनि त्यही 30 रुपियाँ किलो आलु किन्छ, हामीले पनि 30 रुपियाँ किलो किन्नुपर्छ। आज कमानको हाजिरा कम्ती छ, तिमीहरूलाई 20 रुपियाँ भन्दैन। आज टमाटरको दाम हेर्नुहोस् 70 रुपियाँ 80 रुपियाँ पुगेर गयो, आज यो खालको महँगाई बढेर जाँदैछ। र यस्तो अवस्थामा पनि आज हामीले सोच्यौँ न भने, यथार्थको राजनीति गऱ्यौँ न भने, आज जसले कालोलाई कालो भन्दैछ, सेतोलाई सेतो भन्दैछ, त्यो नै आज हामीले एकदमै सोच्नुपर्ने अवस्था आएको छ। र बगानको मान्छेहरूलाई म यहाँबाट अपिल गर्छु, तपाईँहरूलाई सम्पूर्ण चियाबारीमा जति पनि हामी बस्छौँ, आजसम्म हामीले धेरैवटा पार्टीलाई सघाएर आयौँ, तर कुनै पनि पार्टीले हाम्रो निम्ति सोचेन। योपालि तपाईँले 2019 पनि हेर्नुहोस्, 20% बोनसको लागि आज हाम्रो पार्टीको प्रेसिडेन्ट विनय तामाङज्यू अनसन बसेर आज हामीलाई 20% बोनस दिलाइदियो। अझ कति मान्छेले अझै पनि बुझेको छैन 8% बोनस कहाँ गयो भन्दैछ। 8% बोनस त होइन, 12 र 8 गरेर 2 पल्ट बोनस पाइसक्यो, त अस्ति पाएर पनि मान्छेले खाइसक्यो, अझै पनि कतिले बुझेको छैन, बिना पत्तामा अझै पनि कमेन्ट्स गर्छ। त्यो कारणले गर्दामा आज हाम्रो निम्ति सोचिदिँदैन भन्थ्यो। आज जिटिए, आज लकडाउनको समयमा हेर्नुहोस् त, जिटिए चेयरमेन रिलिफ फन्ड भनेर आज उहाँले खोलिदिनु भएको छ, आज त्यो हाम्रो श्रमिकहरूलाई पनि त्यो दिने उहाँले बाचा गरिसक्नु भएको छ। अस्ति मेटेको दिन उहाँले भन्यो कि 2 देखि 2.5 करोड जस्तो पैसा उठिसकेको छ, र त्यो पैसामा अझै जिटिएले थपेर हामी श्रमिकहरूलाई दिने भनेर उहाँले भन्नुभएको छ। र त्यो जुन जुन सङ्घ संस्थादेखि लिएर बिजनेसम्यानदेखि लिएर कन्ट्र्याक्टर दाजुभाइ जति पनि व्यवसाय गर्नेहरू छ, हाम्रो कमानमा काम गर्ने श्रमिक दाजुभाइहरूलाई माया गरेर जुन चाहिँ पैसा दिनुभएको छ, तपाईँहरूलाई पनि हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन रेभेन्यू तर्फबाट अनि पार्टीको तर्फबाट हामी तपाईँहरूलाई एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। अनि सम्पूर्ण चियाबारीमा बस्ने श्रमिकहरूलाई पनि म आह्वान गर्छु, अब पनि हामीले बुझ्यौँ न भने अझै पनि हामी भावनामा बगेर विभिन्न प्रकारको आज जातिको कुरा, माटोको कुरा, दुनियाँभरको गोर्खा एकताको कुराहरू हामीले गऱ्यौँ त के चाहिँ पायौँ आज कमानको मान्छेले। 86 देखि हेर्नुहोस् यता हामी सबै आन्दोलन देखेर आयौँ, तर आजसम्म पनि आफ्नो नाममा आफ्नो घर छैन, आफ्नो जमिन छैन भने सुखुम्बासी भएर आज कमानको मान्छेलाई खालि राजनीति गर्यो, कमानको मान्छेलाई खालि भोट हाल्ने भोट ब्याङ्क मात्रै बनाएको छ। त्यो कारणले गर्दा यथार्थ राजनीति आज कालोलाई कालो सेतोलाई सेतो भनेर जुन प्रकारले विनय तामाङज्यू अनि थापाज्यूले गर्नुहुँदैछ, उहाँहरूको हात बलियो बनाऊ, उहाँहरूलाई हामीले साथ दिउँ। र यो हाम्रो जुन चाहिँ पुस्तौँदेखि आज हामीले बसेको बाजे बोजू गाडेको जमिनको पर्जापट्टा हामी आफ्नो हातमा लिउँ, हामी आफ्नो जमिन आफ्नो नाममा बनाउनुपर्छ भन्ने म तपाईँहरू सबै सबैलाई म आह्वान गर्छु। धन्यवाद। एनएनआईको लागि सुके पोखरीबाट लाग्पा छिरिङको रिपोर्ट।